ल सबैजनालाई नमस्कार। आवाज सुन्नु भएको छ मेरो? सुनिन्छ आवाज? भइरहेछ के कुराहरू मिलेको छैन। ल अनि पढ्दा पढ्दै थाक्नुभयो होला। 6 7 7 8 8 9 9 10 सर तिनवटै क्लास लिएँ भन्ने को हुनुहुन्छ आज? एक्सक्युज मी सर। हजुर भन्नुहोस्। भन्नुहोस् न। हेलो भन्नुहोस् न सरोजी भन्नुहोस्। सर सुन्नु न, यो आवाज आएन र? एउटा क्वेसन थियो कि सर। भन्नुहोस् न। यो नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्थाको चर्चा गर्नुहोस् भन्ने क्वेसन्स थियो होइन सर? यो भनेको चाहिँ 3+7 हो कि कसरी हो यो क्वेसन? नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि र विद्यमान अवस्था तथा त्यो ठिक्क उल्टो हो त्यो। 7+3 हो सर। विद्यमान अवस्थाको चाहिँ 7 हो अनि होइन, ऐतिहासिक लेख्न मिस्टेक पृष्ठभूमि भयो सर होला। त्यो 3 चरण छ नि। त्यो त हो कि त्यो मिस्टेक भयो होला। त्यो नम्बर प्लस गर्ने बेलामा नम्बर 10 हो, मर्ज गरेर गरेको। त्यो सुरुको चाहिँ हिस्ट्री 7 हो होइन। 3 नम्बरको विद्यमान अवस्था हो 10 हो त्यसको। सर अब त्यो पृष्ठभूमि गर्नु बेला चाहिँ हाम्रो त्यो 3 चरण छ नि, त्यसमा चाहिँ हामीले कतिवटा लेख्नु पर्ने हो सर? त्यो डेटहरू त्यो भन्दैछु नि एकचोटि। त्यसमा लेख्ने भनेको अब 7 नम्बरको हुँदाखेरि तपाईँले चाहिँ प्राचीन काललाई अब 4वटा 5वटा जति लेख्नु पर्यो। तपाईँले पदहरू लेख्ने हो, त्यसमा डेट छैन। मध्यकालको 10वटा लेख्नुपर्छ हजुर होइन, डेट सहितको कुरा। र आधुनिकको 15मा चाहिँ तपाईँले 15-16मा टुङ्गाउनु पर्ने हुन्छ। त्यति भएपछि बल्ल ब्यालेन्स हुन्छ। 15 10 25 5 30 30वटा इन्फर्मेसन भयो भने 10 नम्बरकोलाई 7 नम्बरकोलाई पुग्छ। अब यता 3 नम्बरको त विद्यमान अवस्था छँदैछ, त्यसरी लानुपर्छ। यसमा मैले भन्दै पनि के आएको छु भन्दाखेरि इतिहासबाट नम्बर आउनुभन्दा नम्बर माइनस हुने सम्भावना बढी हुन्छ अरे कि। यस्तो विषय हो। किन भन्दाखेरि तपाईँले चाहिने भन्दा बढी लेख्नुभयो भने समय त्यहाँ किल हुन्छ। त्यो किल भएको कारणले अन्त गएर नम्बरलाई ह्याम्पर पुऱ्याउँछ अरे कि। यसमा त आउने जतिसुकै स्पिड लेखेर 5को आयो भने तपाईँले पाउने भनेको 3.5 3 पाउने हो होइन। तपाईँले यहाँ 5-7 मिनट 10 मिनट बढी लेखिदिनु भयो भने त उतातिरको राम्रो क्वेसन चाहिँ उत्किन सक्छ। त्यस कारणले गर्दा नम्बर आउने भन्दा माइनस गर्ने सम्भावना हुन्छ। त्यस कारणले यसलाई ह्यान्डल विथ केयर, सिसाको भाँडा जस्तै है इतिहास र संरचनाले। 5 मार्कको आयो भने 3 कालखण्ड पनि हामी हेर्नु पर्यो होइन। त्यो गर्दा चाहिँ व्याख्याको गुन्जाइस कहीँ पनि रहन लिच्छवीकालमा नि 3-4वटा पद, राजा होइन, सर्वदण्ड नायक दण्डनायक, विषयपति गुल्मेक र उमराव भनेर अथवा चाहिँ नि कोतवाल भन्ने, त्यसको व्याख्या पनि गर्न पाउनुहुन्न तपाईँले। त्यति पद थिए, पद अनुसार हुन्थ्यो, धर्मशास्त्र अनुसार शासन व्यवस्था चल्थ्यो लिच्छवीकालमा भने चाहिँ काम सकियो। अनि मध्यकालमा आएर गङ्गबहादुरको कुरा केही कुरा लेख्ने र बढी कुरा चाहिँ 1995बाट जब रामदललाई ट्राफिकमा काजको खटाइयो, त्यो जिम्मेवारी दिइयो, त्यहाँदेखिबाट अलि 2011को चाहिँ एसआर चौधरी आउने बेलासम्मकोलाई अलिक फोकस दिएर लेख्दाखेरि त्यही महत्त्वपूर्ण कुराहरू 95बाट बढी सुरु गर्नुपर्ने हुन्छ। र आधुनिक कालको लागि इतिहासको कुरा गर्दाखेरि एन नियमहरू र कुराहरू चाहिँ लेख्नु पर्यो। 12 र 15को कुरा, सञ्चारको कुरा, अपराध अनुसन्धानको कुरा र स्पेसल रूपमा ब्युरो र होइन अलिकति चाहिँ वैज्ञानिक उपकरणहरूसँग सम्बन्धित भएको कुराहरूलाई बढी फोकस गरेर लेख्ने हो। अब लेख्न पाउनुहुन्न तपाईँले, समयले दिँदैन। अब यसमा चाहिँ यो पनि लेख्न आइराखेको हुन्छ, ऊ पनि लेख्न आइराखेको हुन्छ, लेख्नुभयो भने बिग्रिन्छ है त। त्यसलाई हामी प्रयास गरौँ न। मैले लेखिदिएको छु त, तपाईँले पेजमा हेर्नुहोस्, रातो निलो बनाएर राखिदिएको छु।
5 नम्बरको हो भने यसरी लेख्नुहोस् हरियो मात्रै, 10 नम्बरमा रातो निलो दुवै लेख्नुहोस् भनेर भनेको छु। अब त बुझ्नु पर्ने त है, हेर्नु होला ल। हाम्रो चाहिँ आज अलिकति मेरो चाहिँ ब्याट्रीको प्रब्लम छ। म भर्खरै पढाएर आएको उताबाट ब्याट्री फुलहरू ल्याउनु बिर्सेछु ल्यापटपको। धेरै लामो समय तपाईँ पनि थाक्नु भएको छ, आधी घन्टा जति हामी पढ्छौँ र महत्त्वपूर्ण उत्प्रेरणाको कुराहरू हिजो मैले भनेको थिएँ तपाईँहरूलाई। अरू कुरा चाहिँ धेरै कुराहरू उत्प्रेरणाको बारेमा हामी पढ्यौँ, तर यस्ता कुराहरू सङ्गठनसँग जोडिन्छन्, क्वेसनहरू जोडिएर आउने गर्छन्। त्यस कारणले गर्दा अलिक भनरेबल हुन्छन्, अलि लेख्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। उत्प्रेरणा पढ्यो, उत्प्रेरणाका प्रकारहरू पढिन सक्ले होला होइन, सबै होला। तर फेरि उत्प्रेरणा के हुन्छ, जगाउनु नेपाल प्रयोगमा गरिएका प्रयासहरू भन्छ होइन, अथवा नेपालमा भएका पनि भन्न सक्ला नेपाल प्रयोग नभनेर। र हाम्रो सङ्गठनमा जोडिने हुनाले अब हाम्रोमा स्पेसल्ली दुई किसिमका छन्। एउटा चाहिँ नि मौद्रिक र गैर मौद्रिक हो नेपाल प्रहरीले गर्ने। मौद्रिक गर्ने भनेको सरकारको तर्फबाट हो, नेपाल प्रहरीले खासै थप्न सक्दैन होइन। अर्थ मन्त्रालयबाट बजेट विनियोजन भएर अनि यहाँको चाहिँ मौद्रिक रूपमा आउने हो, त्यो सबैलाई साझा रूपमा आउँछ। र सङ्गठनले भित्र गैर मौद्रिक हिसाबले उत्प्रेरणा जोगाउनुको लागि के कस्ता प्रयास गरेका हुन्छ भनेर चाहिँ हामी केलाउनु पर्ने हुन्छ। त्यो केलाइरहँदाखेरि हामी पोइन्ट वाइज जाने नेपाल प्रहरीमा उत्प्रेरणा भनेको के हो, नेपाल प्रहरीमा उत्प्रेरणा जोगाउनको लागि के कस्ता प्रयास गरिएका छन् सो बारेमा चर्चा गर्नुहोस् भनेर यस्तो खालको क्वेसनहरू आउँछ होइन। आउँदा चाहिँ ठ्याक्क अब 10 नम्बरको आयो भने 2 नम्बरको चाहिँ उत्प्रेरणा भनेको के हो आउला, 8 नम्बर त यी प्रयासहरू हो। यसमा चाहिँ 8-10वटा मुद्दाहरू लेख्नै पर्छ। मैले यहाँ बनाइदिएको छु, तपाईँले थप्न पनि सक्नुहुन्छ। कति किनभने कल्याण शाखामै बसेर कार्यक्रमहरू सञ्चालन गरेर साथीहरू पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दा मैले यो भने गैर मौद्रिक। अब यसमा चाहिँ मैले किन यो लेख्न भन्दा चाहिँ मौद्रिक ट्रान्सपरेन्ट हुन्छ, यसको तल माथि हुन्छ भन्ने कुरा क्लियर कट हुन्छ होइन। त्यसलाई खासै टाइममा पैसा दिएपछि काम सकियो। उत्प्रेरणा खासै त्यसलाई चाहिँ जोगाउँदैन होइन। जहिले पनि हाम्रो चाहिँ बिजनेस के अरे बजार मार्केट भाउ बढेको हुन्छ, हामीले किन्ने कुराहरू चाहिँ महँगोमा पर्ने हुन्छ, तलब जहिले पनि कमी नै हुन्छ होइन। मौद्रिक सरकारले दिने हो, त्यहाँभन्दा ठुलो कुरो भएन। अब गैर मौद्रिक पनि हुन्छन्, ती गैर मौद्रिकले भन्दा अझ राम्रो उत्प्रेरणाहरू जोगाउन पनि सक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ नेपाल प्रहरीमा उत्प्रेरणा जोगाउनु भनौँ भने यी कुराहरू लेख्छौँ। 1, कल्याण कोषबाट प्राप्त सुविधाहरू विभिन्न छन्। सस्तो ब्याज दरमा ऋणहरू दिने, सवारी साधन दिने, आवास सुविधा पनि दिने आवश्यक पर्दा, टिभी, ल्यापटप, कम्प्युटर, वासिङ मेसिन, ऋण तथा चापटी कार्यक्रम जस्ता सरल किस्ताबन्दी कार्यक्रममा पनि सञ्चालन गरेका छ। त्यसले पैसै तिर्ने भए पनि हामीलाई सहज किसिमले हामीले पाउन सक्छौँ। ब्याज दर अलिकति कम हुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ अलिकति सङ्गठनले केही गरिदिएको छ है मलाई भन्ने कुराको चाहिँ भावना पैदा हुन्छ। त्यसै गरी प्रहरीका सन्ततिहरूलाई न्यूनतम शुल्कमा अध्ययन, नेपाल प्रहरीका विभिन्न के अरे चाहिँ विद्यालयहरू छन् विभिन्न प्रदेशमा, केन्द्रमा समेत। ती प्रदेशहरूमा भएका चाहिँ विद्यालयहरूमा पढ्दाखेरि अझ तल्लो निकायका तल्लो दर्जाका साथीहरूका चाहिँ सन्ततिहरूलाई धेरै छुट, जति माथि दर्जा बढ्दै गयो झन् धेरै पैसा त्यहाँ कम छुट गरेर सागामादेखि लिएर प्रहरीको चाहिँ स्कुलहरूमा चाहिँ अध्ययन गराएको छ। त्यसले पनि हाम्रो चाहिँ खर्च भनेको सबभन्दा बढी भनेको स्वास्थ्य र शिक्षामा खर्च छ अहिले। त्यो दुईटै कुरा चाहिँ कभर गर्छ, त्यसले अदृश्य रूपमा चाहिँ हामीलाई सहयोग गर्छ आर्थिक हिसाबमा नि। यही कुरा एउटा हल्दर साहबको छोराले पढाउँदाखेरि 7-8 हजार लाग्छ भने त्यही कुरा असैले पढाउँदाखेरि 10-12 हजार, यसैले पढाउँदा 12-15 हजार लाग्छ, बाहिरकाले गर्दा 18-20 हजार लाग्छ। हजुर, यसरी चाहिँ तल्लो दर्जालाई अझ सुविधा पुर्याउने गरेर गरिरहेको छ। यो पनि उत्प्रेरणा जोगाउनको लागि चाहिँ यसले काफी मद्दत गर्दछ। त्यसै गरी बारवाला वा पूर्व कर्मचारीको उपचारका लागि निःशुल्क उपचारको व्यवस्था छ हाम्रो हस्पिटलबाट होइन। प्रदेश स्तरसम्म हस्पिटलहरू छन्। त्यस बाहेकका चाहिँ पूर्व प्रहरी कर्मचारीलाई पनि थोरै रकम लिएर स्वास्थ्य सुविधाहरू उपलब्ध गराएको छ र परिवारजनहरूलाई पनि
न्यूनतम शुल्कमा असाध्यै न्यूनतम शुल्कमा चाहिँ उपचारको व्यवस्था गरेको छ। यसले चाहिँ स्वास्थ्य र शिक्षामा दुइटैलाई यसले कभर गर्छ 2 र 3 नम्बरले। अब अमर अशक्त परिवारको लागि प्रहरी सेवा प्रहरीको लागि आरक्षणको व्यवस्था पनि छ। अहिले तपाईँ लडिराख्नु भएको छ, त्यहाँ केही अमर प्रहरीका साथीहरूका होइन हुनुभएका अशक्तका लागि चाहिँ कोटा छुट्याइएको छ। त्यो पनि एउटा चाहिँ उत्प्रेरणा जगाउने हो। र उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई पुरस्कार, पैसाको मात्रै नभएर पुरस्कारको महत्त्व छुट्टै हुन्छ। विशेष बढुवाको समेत व्यवस्था गरेको छ राम्रो काम गर्नेलाई, भने उत्प्रेरणा यसले जगाउँछ। मैले राम्रो काम गरेँ, जीवनको बलिदान दिने किसिमले चाहिँ मैले काम गरेँ भने पक्का पनि मलाई चाहिँ सङ्गठनले केही हेर्छ भनेर उत्प्रेरणा चाहिँ जाग्छ र काम गरौँ गरौँ भन्ने भावना हुन्छ भन्ने कुरा हो। शारीरिक तन्दुरुस्तीलाई विभिन्न हेल्थ क्लबहरू छन्, स्विमिङ पुल समेतको व्यवस्था गरेका छ। शोक सलामीहरू चाहिँ मृत्युपछि पनि चाहिँ सम्मान गर्ने हिसाबले सलामीका कुराहरू चाहिँ गरेको छ। त्यो पनि के हो त, यो उत्प्रेरणा हो, इज्जत हो, इज्जत बढाइदिएको छ नि सङ्गठनले हो। त्यो कुरालाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। ल अन्तिम सर मुद्दा पढ्नुहोस् त। सर हजुर हजुर, यो आरक्षणको बारेमा अलिकति भनिदिनु न। यो आरक्षणको बारेमा अरू कुरा तपाईँले चाहिँ पछि पढ्नुहुन्छ। अहिले यो चाहिँ अशक्त परिवारको लागि चाहिँ प्रवेशको लागि चाहिँ आरक्षणको लागि कोटा छुट्याएको हुन्छ। जसरी चाहिँ तपाईँको समावेशी कोटा जस्तो हुन्छ नि। अब यसको विज्ञापन उमा गएर हेर्नु होला, हामीले नै राखिदिएको छौँ चाणक्य एकाडेमीले। त्यहाँ अमर अशक्त परिवारका चाहिँ सदस्यहरूको चाहिँ लाई कोटा छुट्याएको छ। त्यही त्यही त आरक्षण छुट्टै समावेशी बाहेकको नि त्यहाँ कोटा छुट्याएको छ नि, त्यही हो कि। हुन्छ सर, हुन्छ, बुझ्यो सर। अरू चाहिँ उत्कृष्ट काम गर्ने कर्मचारी पुरस्कार र विशेष बढुवाको व्यवस्था चाहिँ छँदैछ। 7 नम्बरको पढिदिनुहोस् त, तलको 6को अन्तिमको शारीरिक पछिको 7 त यता 6.5 होला। ठिक छ ल। नेपाल प्रहरी श्रीमती सङ्घबाट चाहिँ विभिन्न प्रहरी कर्मचारीका परिवारहरूलाई निःशुल्क सिपमूलक तालिमको व्यवस्था पनि गरेको छ। जसले चाहिँ आफ्नो बिजनेस श्रीमान प्रहरी सेवामा भए पनि होइन श्रीमतीहरूबाट चाहिँ राम्रो सिपमूलक तालिम सिकेर राम्रो व्यवस्थापन गरेको अवस्था पनि छ। विदेश तालिम पनि छ, गोष्ठीहरूमा जान पाउँछ। आइपिएस तालिममा चाहिँ सहभागी हुन पाउँछ। यहाँ राम्रो इन्स्टिट्युटमा तालिम गरौँ भने इन्डियाको आइपिएससँग 49 सालमा कन्ट्याक्ट गरेर त्यसरी चाहिँ आइपिएस तालिम पनि सुरु गराएको छ। त्यो पनि एउटा अपर्च्युनिटी हो। 70 काटेका पूर्व प्रहरी कर्मचारी छन् भने कल्याण कोषबाट थप रकम पनि प्रदान भएको छ होइन। हामीले पाउँदै आएको पेन्सनहरू छँदैछ। 70 वर्ष बेसी फेरि विभागले नै थप दिन्छ, त्यहाँ कल्याण कोषबाट ब्याजबाट आउने रकम थपेर हामीलाई अलिक केही रकम सुविधा गर्छ, किनभने 70 ज्येष्ठ नागरिक भइयो। अब आसरा सुधार केन्द्रको सुविधा प्रायः जसो चाहिँ यो बाहिर गरे पनि पाउँछ, भित्रकोले झन् पाउने भयो। कुनै कारणवश होइन अब सन्ततिहरू नराम्रो काममा लागे र त्यसले बिग्रियो भने सुधारको क्षेत्रमा ल्याउनुको लागि आसरा सुधार केन्द्रले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। र आलो पालो मिलाएर भौगोलिक क्षेत्रमा सरुवा पनि गर्छ। विभिन्न कार्यालयहरूमा नेतृत्व गर्ने अवसर पनि प्राप्त गर्छ। यो पनि के हो त भने यो मोरल बुस्ट हुने गराउने कुरा होइन र उत्प्रेरणा जगाउने कुरा हो। एउटै ठाउँमा हामी काम गरिराख्दा मोनोटोनस हुने अनुभव पनि चाहिँ त्यति नहुने हुन्छ। अब हाम्रो चाहिँ सिस्टम अनुसार भौगोलिक छ, तराई छ, पहाड छ, हिमाल छ, काठमाडौँ छ होइन, सहरी स्थित ग्राउन्ड स्तर मिलाइ सरुवा हुन्छ होइन। कति सोच लागेर आफ्नो ठाउँमा छ तर त्यो चाहिँ व्यवस्था छ। र विभिन्न कार्यालयहरूमा चाहिँ दर्जाप्रिय अफिसरबाट बेला बेलामा चाहिँ आलो पालो मिलाएर सधैँ कार्यालय इन्चार्ज हुन पाउँदैन, नेतृत्व गर्ने अवसर पाउँदैन होइन। र बेला बेलामा चाहिँ नेतृत्व गर्ने अवसर चाहिँ आलो पालो मिलाएर पाउने गरेका छ। त्यसलाई पनि हामीले गहिर महोदय उसमा चाहिँ उत्प्रेरणाको रूपमा हामी लिन्छौँ। यति भएपछि तपाईँको पुग्छ। यसबाहेक पनि केही छन् भने सुविधाहरू खोज्नु होला, किनभने सङ्गठनसँग टाइ अप गर्छ कि नेपाल प्रहरीले के दियो त। यो बाहेकको चाहिँ नेपाल सरकारले दिनु त छैन। नेपाल सरकार तलब रासन दिने हो, त्यही नै हो होइन। ड्रेसका कपडाहरू, गेरेटका कुराहरू, विधाका कुराहरू छ। त्यसबाहेक अब यसमा गैर मौद्रिक रूपमा अझ जोड्ने हो भने थोरै बिदा जाँदाखेरि अध्ययन बिदाहरू जाँदाखेरि हामी अध्ययन बिदा पनि पाउँछौँ, काम गर्नु पर्दैन, यता तलब पनि पाकिराखेको अवस्था हुन्छ होइन। आएर सर्टेन टाइम सेवा गर्नुपर्छ होइन, त्यो चाहिँ छ। र धेरै थप्नु पर्दैन। यति भएपछि तपाईँले पुग्छ। यसलाई चाहिँ सरसर्ती हेर्नु होला, किनभने उत्प्रेरणाको क्वेसन आयो भने
निजामतीलाई जस्तो उत्पीडनका प्रकारहरू यो चाहिँ उ गर्नुहोस् भनेर आउँदैन। सङ्गठनलाई जोड्छ होइन। त्यस कारणले गर्दा यो कुरा तपाईँ जान्नुभयो भने उत्प्रेरणालाई सजिलो हुन्छ। अरू त थ्योरिटिकल कुरा मैले हिजो पढाइ पनि सकेको छु। ल यसबाहेक केही साथीहरू चाहिँ अझै चाहिँ को ठाउँमा हुनुहुन्छ, कुनै नयाँ कार्यक्रम आएको छ भने भन्नु होला। यो चाहिँ तपाईँहरू सबैलाई राम्रो हुन्छ। म थाहा पाएको पनि हुनसक्छ होइन, हामीले यस्ता कार्यक्रमहरू दिन प्रतिदिन बढ्दै गएको हुन्छन्। केही छ साथीहरू, विभागीय साथीहरू हुनुहुन्छ भनिदिनुहोस्। विदेश तालिम गोष्ठी र आइपिएस तालिममा सहयोग यो भनेको तालिमहरू विदेशमा चाहिँ विभिन्न तालिमहरू के जस्तो अमेरिका गएर गरेर आएको छ, इटाली तालिम गएको छ, गोष्ठीहरूमा पनि गएको छ होइन। र आइपिएस तालिममा यहाँ एकाडेमीमा चाहिँ तालिम लिइसकेपछि अलिकति उच्च ऱ्याङ्कमा पास हुने साथीहरूलाई होइन आइपिएसको चाहिँ इन्डियन पुलिस सर्भिसमा लगेर तालिम गरेर त्यहाँको चाहिँ इन्डियन पुलिस सर्भिस भनेको एकदमै वर्ल्डको टपको चाहिँ पुलिस ट्रेनिङ हो आइपिएस भनेको। आइपिएसको ट्रेनिङमा लगेर हालिदिन्छ होइन। पहिलोपटक सर्वेन्द्र कनाल, राजेन्द्रमान सिंह, राजेन्द्रमान श्रेष्ठ, रमेश खरेल सरहरू चाहिँ आइपिएसको लागि गरेर आउनुभएको थियो। त्यहाँदेखिबाट सुरु भएको छ, उहाँले थाहा पाउनुहुन्छ साथीहरू हुनुहुन्छ। त्यो के भने अफसर हो। आर्मीमा भयो भने बेलायत, पाकिस्तान, इन्डिया यस्तो छ। नेपाल पुलिसको चाहिँ इन्डिया मात्रै छ। र अरू चाहिँ पेसागत तालिमहरू हुँदाखेरि फेरि चाहिँ बेसिक तालिम नभइकन अरू तालिममा त इटलीदेखि लिएर हाम्रो पनि अमेरिका, बेलायत पठाइराखेको हुन्छ। त्यो पनि के हो त भने तालिमबाट विदेशको अनुभव पनि हो होइन। एक त अब केही कुरा चाहिँ यहाँबाट चाहिँ गैर मौद्रिक लाभहरू पनि प्राप्त हुन्छन्। यहाँ काम गर्नु पर्ने, उता केही भत्ताहरू पनि हुनसक्छ। र तालिम आफैमा पनि भोलि प्रमोसनमा काम लाग्यो भने आफ्नो सिप विकास काम लाग्ने हुन्छ। भन्नुहोस् के भन्नु लाउनु भएको थियो? यो च्याप्टर 4 को छ नि प्रहरी व्यवस्थापन भन्ने, त्यो ठ्याक्क चाहिँ आफ्नो हुन्छ कि यो चाहिँ नेपाल प्रहरीको नि छ त्यही कुरा, अनि त्यही कुरा चाहिँ सेनाको नि हुन्छ, त्यही कुरा सशस्त्रको हुन्छ, त्यही कुरा राष्ट्रिय अनुसन्धान हुन्छ, त्यही कुरा निजामतीको हुन्छ। र उत्प्रेरणा निजामतीमा नि छ, हामी कहाँ छ। तर के छ फेरि उत्प्रेरणा भनेको कुरा साझा हो, परिभाषा हो भने अब हाम्रो चाहिँ सङ्गठनमा निजामती सोध्दा निजामतीमा के छ भन्नु सोध्नु सक्छ। सैनिकको आउँदाखेरि सैनिकको सोध्नु छ उदाहरणको लागि भने नेपाल प्रहरीको आउँदा नेपाल प्रहरीको सोध्छ। त्यस कारणले यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ, अरू चाहिँ धेरै आवश्यकता पर्दैन। ल साथीहरू, यो उत्प्रेरणाको बारेमा अब चाहिँ गैर मौद्रिक कुरा आयो भने तपाईँ सक्नुहुन्छ बेला बेलामा सोधेको क्वेसन, त्यसलाई हेर्नुपर्छ। बाहिरको साथीहरूले धेरै कुराको टर्मिनोलोजीहरू नजान्न सक्नुहुन्छ। कल्याण कोष भन्ने छ। कल्याण भनेको आन्तरिक कोष हो, नेपाल सरकारमा दर्ता भएर कोषहरू चलाउँछ। यो विभिन्न ठाउँबाट पैसा जम्मा हुन्छ यसमा। हाम्रो चाहिँ जस्तो विदेशबाट जानुभयो भने 7%, 10%सम्म हामीले तिरेको हो, 12-15% तिरेको। मिसनका 3टा मिसनको 15% तिर्दाखेरि 5-6 लाख, 5-6 लाख, 5 लाख तिरेको हामीले। 15 लाख एउटै व्यक्तिबाट आउन सक्छ होइन। यी कुराहरू त्यसैबाट पेट्रोल पम्पहरू छ, त्यहाँबाट पनि आउँछ। कतिपय ठाउँमा प्रहरीका चाहिँ सटलहरूबाट चाहिँ पनि भाडा सुविधा आउँछ जनतालाई दिएर, तीबाट चाहिँ कल्याण कोषमा पैसा जम्मा हुन्छ र यो चाहिँ ब्याङ्कमा राखेको हुन्छ। यहाँबाट ब्याज आइरहेको छ, त्यो ब्याजबाट अनि विभिन्न कल्याणकारी कामहरू चाहिँ सुविधाहरू स्टाफहरूलाई दिने गर्छ। त्यो हो कल्याण कोषको काम होइन। यी कुराहरू दिन्छ। हेर्नु होला पब्लिकलाई, भर्खर विद्यार्थी जो हुनुहुन्छ प्रहरी सङ्गठनमा प्रवेश गर्नु भएको छैन उहाँहरूलाई चाहिँ थाहा नहुनु सक्छ। त्यसरी कल्याण कोष भनेको त्यो बाहिरकालाई कल्याण गर्ने होइन कि भित्रैकै। त्यो कल्याण कोष भनेको किन उत्प्रेरणा जोगाउने। यसले चाहिँ तपाईँलाई सवारी साधन चाहिएपछि स्कुटी दिइराखेको छ चोरै दरमा होइन। अरू गयो भने 10% भने त्यहाँ 3% होला, 4% होला, त्यहाँ त छैन। यसरी चाहिँ कार्यक्रमहरू बिस्तारै बढ्दै जान्छ। जति सङ्गठन धनी हुँदै जान्छ कल्याण कोषमा आर्मीको सबभन्दा बढी छ। किनभने ऊ पुरानो हो, धेरै पहिलाबाट युएन जाँदैछ, त्यहाँबाट चाहिँ काट्दा काट्दा थुप्रै आएको। हामी पछिबाट मात्रै सुरु गर्यो, त्यही पनि त्यहाँ छ होइन। त्यहाँबाट चाहिँ ब्याजको कार्यक्रमहरू आएका नाफाहरूबाट चाहिँ यीहरू गरिन्छ काम। अब अध्ययन त तपाईँको विद्यालय छ,
होइन, प्रहरी विद्यालयहरू छ, विभिन्न उच्च माध्यमिक विद्यालयहरू छन्। ती माध्यमिक विद्यालयहरूमा क्षेत्र क्षेत्रमा प्रत्येकमा छन्, प्रदेशमा, केन्द्रमा साँगामा छ होइन। त्यहाँ चाहिँ वर्षै पछि ल यसरी चाहिँ भर्ना खुल्छ, स्टाफहरूले भर्नु होला भन्छ, त्यहाँ सामान्य जाँच साँच लिएर अनि त्यहाँ चाहिँ बनाउँछ मजाले। त्यहाँ फेरि आवासीय विद्यालय हुन्, त्यहाँ होस्टेलै सुविधा भएर एकदमै राम्रो छ, पढाइ राम्रो माहौल छ। त्यो त हाम्रो शिक्षामा थुप्रो खर्च हुन्छ नि, त्यो चाहिँ गरिदियो भने त मौद्रिकको हिसाबमा नि काम गर्छ नि, गैर मौद्रिकबाट पनि सुविधा दियो। म चाहिँ भएको हुनाले मेरो छोराले राम्रो ठाउँमा पढ्न पायो होइन, त्यो हिसाबले छ। अरू चाहिँ त तपाईँले बुझि नै हाल्नुहुन्छ। अब कतिपय ब्यान्ड बाजाकोदेखि पनि व्यवस्था छ होइन। तपाईँलाई चाहिँ ब्यान्ड चाहियो भने प्रयोग कर्मचारीका सन्ततिको र आफ्नो उसमा चाहिँ धेरै छुटमा तपाईँ पाउनुहुन्छ। त्यही कुरा बाहिर चाहिँ डबल महँगो पर्छ होइन। पार्टी प्यालेसहरू छन् कतिपय ठाउँमा, महेन्द्र पुलिस क्लबहरूमा थिए, अहिले बन्दैछ होइन। त्यसमा चाहिँ अब पार्टी गराउँदाखेरि अरूलाई भन्दा हामीलाई चाहिँ सस्तो, जस्तो आर्मीको छ अफिसर क्लब भन्ने छ होइन, त्यसमा चाहिँ थोरै रकम लिएर गर्छ पार्टी प्यालेस भने चाहिँ हाम्रो पनि त्यस्तै गर्छ नेपाल प्रहरीको है। यसरी चाहिँ उत्प्रेरणा जगाउँछ। यी सुविधाहरू चाहिँ दिँदै हो भने मान्छेलाई उत्प्रेरणा जाग्छ भन्ने कुरा, यी कुरा व्यवस्था गरिरहेको छ। साथीहरू, मैले चाहिँ तपाईँहरू पनि थाक्नु भएको छ धेरै। म पनि आज ब्याट्री चाहिँ अफिसमा पढाएको थिएँ, ल्यापटपको अरू मिल्दैन, हेरेको ठ्याक्कै रहन्छ। म नआउँ भने पनि तपाईँलाई धोका जस्तो हुन्छ। मैले यो चाहिँ तपाईँहरूलाई सङ्कलन गरेर हेडक्वार्टरसँग पनि समन्वय गरेर नयाँ के आएछ भनेर ल्याएको। साथीहरूको हेडक्वार्टरमा हुनुहुन्छ भने थप्न सक्नुहुन्छ है, किन हेडक्वार्टरमा थाहा हुन्छ यो कुरा, बाहिर गएर पनि थाहा हुन्छ अलिअलि। यो सेवा प्रवाहको कुरा हो, यो सेवा प्रवाहमा आएको होइन। यति मैले भनेर तपाईँहरूलाई आज चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु है म। अरू क्वेसन छ भने भन्नु होला, पास्ट मैले अगाडि बढाइदिनु, किनभने थोरै ब्याट्री छ, हामी अझै सल्लाह गर्न सक्छौँ। सुरुको पेज देखाउनुहोस् भन्नु होइन, स्टार्टिङ हो। हेरेको छ त यो त, होइन उत्प्रेरणाको हो ल भयो। उत्प्रेरणाको परिभाषाको कुराहरू हामी गऱ्यौँ होइन। उत्प्रेरणा के हो भन्ने कुरा, उत्प्रेरणाका उद्देश्यहरू के हुन् त, किन उत्प्रेरणा दिनुपर्छ, यसका उद्देश्य के हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। उत्प्रेरणाका किसिमहरू हामी पढाएको थियौँ हिजो होइन। यही हो। अब यो चाहिँ सकारात्मक नकारात्मक कुरा पनि भन्न सक्ला होइन। र बाह्य र आन्तरिक उत्प्रेरणा हुन्छ भने हामी यो वित्तीय र गैर वित्तीय बढी आइरहेको छ। वित्तीय अब यो चाहिँ अहिले अलि चाहिँ सक्दैन, थुप्रै कुराहरू मात्रै हुन्छ सरकारले दिन्छ। गैर वित्तीय उत्प्रेरणाहरू जोगाउनलाई होइन, कार्यालय प्रमुखले पनि सक्छ, विभागीय प्रमुखले पनि सक्छ, इमिडिएट बोसले पनि सक्छ होइन। अरू केही नभए पनि तपाईँ बिदाबाट आएको, बिदा गयो, कर्मचारी स्टाफ कार्यालय फर्क्यो, उत्प्रेरणा जगाउनु त्यसको पनि कारण छ। ल बिदामा गर्नुभयो भने रिपोर्टिङ आयो भने, ल तपाईँ चाहिँ बिदाबाट आउनुभयो, घरतिर सन्चै छ, परिवारहरू बालबच्चाहरू आराम हुनुहुन्छ भनेर हाकिमले सोध्यो भने तपाईँलाई काम गर्ने बाध्य हुन सक्छ। आहा मेरो हाकिमले कमसे मेरो व्यक्तिगत कुरा पनि उसले सोचिरहेको छ, म बिदा कुरा होइन, म त काम गर्नुपर्छ भन्ने भाव हुन सक्छ अरे कि। दिन नै केही पर्दैन कि गैर वित्तीय मतलब यस्ता कुरा दिँदाखेरि पनि धेरै चाहिँ आँट बल भरोसा र काम गर्ने जाँगर उत्साहहरू थपिन्छ अरे। अगाडिको पेज भन्नुभएको थियो यही हो, सार्वजनिक प्रभावको कुरा हो। हामीले चाहिँ यहाँ चाहिँ यही कुरा गरेका छौँ। अगाडिको पेज भनेको सायद यही नै हुनुपर्छ कि। यसलाई स्क्रिनसट गर्नु होला। सार्वजनिक सेवाको भन्ने हिजो पढिसक्यो सार्वजनिक सेवा प्रवाहको त मैले हिजो 2 दिन लाएर पढाएको थिएँ। यो चाहिँ यहाँ स्लाइड सरेको मात्रै हो। सार्वजनिक सेवा प्रवाह, प्रहरी सेवा प्रवाह पढ्नु भएन, नपढ्नु भयो भने भोलि थप्छु म है। उत्प्रेरणा महत्त्वपूर्ण छ र उत्प्रेरणा चाहिँ सङ्गठनसँग जोडेर उत्प्रेरणा आउँछ। उत्प्रेरणा सादा रूपमा होइन, टिचरको हिसाबमा निजामतीको हिसाबमा आउँदैन, प्रहरी सङ्गठनभित्रको कुरा जोडेर यसलाई चाहिँ विस्तृत खोजका साथ लेखेको छु। र 10 नम्बरको क्वेसनमा यतिमा भएर उत्प्रेरणाको भनेको के हो भने 2-3 परिभाषा सट्ट आफ्नो हिसाबमा दिने,
र यी भएका कुराहरूलाई अझ व्याख्या गरेर राम्रो बनाउन सकिन्छ पोइन्टलाई है पोइन्ट आफैमा नि व्याख्यात भएको छ र यहाँहरूले पनि थप्न सक्नुहुन्छ है त ल भाइ बहिनीहरू आजलाई मैले यति भन्दै बिदामा आएँ है अब तपाईँ पढ्नुहोस् र दिनभरि पढेको चाहिँलाई साबार गरेर बस्नु होला ल अरू केही छ यसबाट सोध्नु भने अझै अलिकति ब्याट्री छ मसँग ल छैन भने छैन सर मैले चाहिँ ल ओके सन्दीपजी ल थ्याङ्क यू